हाम्रो चाहिँ यो आजको टपिकमा चाहिँ हामी रेट एनालाइसिसका केही न्युमेरिकलहरू चाहिँ छलफल गर्छौँ है। अनि सुरुको यो न्युमेरिकल चाहिँ यसो हेरौँ। यो न्युमेरिकलमा चाहिँ हाम्रो जुन प्र्याक्टिकलकोमा पनि लेखेको छ के अरे सर्टेन वाल या केहीमा चाहिँ नम्बर अफ ब्रिक कति लाग्छ भनेर पत्ता लगाउने चाहिँ एउटा हाम्रो प्र्याक्टिकलको रूपमा पनि भनेको थियो। त्यही न्युमेरिकल चाहिँ यसमा छ है। के भनेको छ यसमा भने क्यालकुलेट नम्बर अफ ब्रिक रिक्वायर्ड फर कन्स्ट्रक्सन अफ वाल विथ फलिङ डाटा भनेको छ। वालको हाइट भनेको 30 मिटर दिएको छ। त्यसपछि आउटर डायमिटर 2.4 मिटर र इनर डायमिटर 2 मिटर दिएको छ भने यसको लागि चाहिँ जम्मा कतिवटा चाहिँ इट्टा लाग्दो रहेछ भनेर हामीले अब निकाल्न गइरहेको छौँ है। सुरुमा हामीले हिजो पनि छलफल गरेको अनुसार के गर्थ्यौँ हामीले फर्स्ट स्टेप भनेको हामीले त्यसको भोल्युम निकाल्थ्यौँ हो। अब भोल्युम निकाल्दाखेरि भोल्युम अफ वर्क कति हो? भोल्युमको फर्मुला भनेको एरिया इन्टु हाइट हो। एरिया भनेको के हो? हाम्रो सिलिन्ड्रिकल के अरे सर्कुलर छ हो। सर्कुलर एउटाको आउटर डायमिटर 2.4 छ, अर्कोको इनर डायमिटर 2.2 छ भने यो केसमा चाहिँ हाम्रो एउटा फर्मुला के छ भन्दा यो सर यो इनार हैन, यो इनारको होला नि। ल हेरौँ है। यो केसमा हाम्रो फर्मुला के छ भने एरिया इज इक्वल टु पाई डिवाइड बाई 4 है। पाई इन्टु पाई डी स्क्वायर बाई 4 पाई इन्टु डी स्क्वायर बाई 4 पाई डी स्क्वायर बाई 4 छ हो। अब यहाँ के भयो? यो दुईटा छ डायमिटर है। डायमिटर दुईटा दिएको छ भने अब यो केसमा हामीले के गर्छौँ भन्दा आउटरबाट इनरको डायमिटर घटाउँछौँ हो। यो पाई बाई 4 कमन आयो। त्यसपछि डी स्क्वायरको चाहिँ भन सर यो सर्कल वालको मा यो यस्तो युज हुन्छ। ल पाई डी स्क्वायर बाई 4 माइनस पाई डी स्क्वायर बाई 4 गरेर हामीले चाहिँ जस्ट यो पाई बाई 4 कमन लेख्यौँ। इन्टु त्यसपछि हाइट भनेको कति छ? 30 क्वेसनमै दिएको छ। यो गर्दाखेरि हाम्रो 41.47 मिटर क्युब आयो हो। हामीले भोल्युम निकाल्यौँ। अब भोल्युम निकालेपछि हामीलाई के थाहा छ? त्यसपछि सेम हामीले त्यो ब्रिकको चाहिँ उ गर्दाखेरि जे गरेका थियौँ सेम स्टेपै हो। साइज अफ ब्रिक भनेको के हो? 230 इन्टु 110 इन्टु 55 नै भयो। अब यसमा हामीले के गर्छौँ? मोटरको चाहिँ थिकनेस 10 mm एड गर्छौँ। मोटरको थिकनेस एड गरिसकेपछि कति भयो? 240 इन्टु 120 इन्टु 65 भयो। अब नम्बर अफ ब्रिक निकाल्नलाई के भयो? भोल्युम डिवाइड बाई साइज अफ ब्रिक। यो भोल्युम भनेको 41.47 भयो। त्यसपछि साइज भने कति भयो? 0.42 इन्टु 0.12 इन्टु यो भोल्युम चाहिँ काटिएर त्यसपछि नम्बर आयो हो कि नै? यो सम्म हामीले निकाल्यौँ। यो निकालिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप के हो? हामी वेस्टेज चाहिँ एड गर्छौँ हो कि नै? त्यही भएर हामीले एड 5% वेस्टेज गरेर टोटल नम्बर अफ ब्रिक चाहिँ कति आयो? 23,260 आयो है। यो हाम्रो के भयो? सर्कुलर केसकोमा भयो। अब यही कुरो चाहिँ हाम्रो जस्ट फर एक्जाम्पल एउटा कुनै वालको चाहिँ हामीलाई निकाल्नु 153 मा फेरि जोड्ने हैन हो। अब हामीलाई चाहिँ एउटा वालको चाहिँ मात्रै निकाल्नु पर्यो भने के भयो? लेन्थ ब्रेथ हाइट चाहिँ हाम्रो वालको आएको हुन्छ हो कि नै? अब त्यो केसमा हामीले भोल्युम निकाल्दाखेरि एल इन्टु बी इन्टु एच गर्छौँ, मल्टिप्लाई गर्छौँ। त्यसपछि बाँकी रहेको प्रोसिजियर सेम यही नै भयो है। यसरी चाहिँ हामीले नम्बर अफ ब्रिक चाहिँ फाइन्ड गर्न सक्छौँ। बुझिन्छ यो? यसको हिसाब यति हो। निस्क्यो नि। हामीलाई नम्बर अफ ब्रिक निकाल्नु पर्ने छ। हामीले नम्बर अफ ब्रिक निकाल्यौँ। यति नै हो। ल अब त्यसपछि हामी अर्को उसको क्वान्टिटी निकाल्छौँ है। हामीले के को गऱ्यौँ? आरसिसी को गऱ्यौँ। त्यसपछि ब्रिक वर्क इन सिमेन्ट मोटरको गऱ्यौँ। त्यसपछि नम्बर अफ ब्रिक निकाल्ने गऱ्यौँ। अब हामी अर्को एउटा पिसिसी को हेर्छौँ है। पिसिसी को र आरसिसी को मैले अगाडि नै भनिसकेको छु, अलमोस्ट सेम हो। सबै कुरो सेम हो है। तर जस्ट फरक के हो? पिसिसीमा हामीले रिन्फोर्समेन्टको कुरो गर्दैनौँ, आरसिसीमा हामीले रिन्फोर्समेन्टको कुरो गर्छौँ। हिजो हामीले गरेको अनुसारकै र रिन्फोर्समेन्टको कुरा गर्दाखेरि पिसिसी को कति % छ भन्ने कुरा दिएको हुन्छ हैन सर? हो एकदम। ल यो क्वेसनमा हेरौँ है त। के भनेको छ? थिकनेस भनेर दिएको छ। कति दिएको छ? 15 सेन्टिमिटर दिएको छ। त्यसपछि यसको विड्थ पनि दिएको छ र लेन्थ पनि दिएको छ भने यो तीनटा कुरोले हामीलाई के चाहिँ गाइड गरेको हो भन्दा हामीलाई भोल्युम निकाल्नको लागि भने हो। एल इन्टु बी इन्टु एच गर्दाखेरि यो 15 सेन्टिमिटर छ, 0.15 मिटर भयो। 0.95 मिटर इन्टु
42 गर्दाखेरि 5.99 यसको मिटर क्युब यसको भोल्युम आयो। अब भोल्युम आगि यो भनेको के हो वेट भोल्युम भयो। अब ड्राई भोल्युम निकाल्नलाई हामीले के गर्छौँ 50 देखि 55% चाहिँ हामीले एड गर्छौँ हो कि नै। यसमा हामीले 50% चाहिँ एड गरेर के भयो 5.99 प्लस 50% अफ 5.99 0.5 भने के हो 50% हो। 50/100 भनेको 0.5 हुन्छ। त्यही भएर 8.99 मिटर क्युब आयो। अब यो आइसकेपछि हाम्रो अर्को स्टेप के हो मिक्स प्रोपोर्सन हामीले निकाल्छौँ हो। मिक्स प्रोपोर्सन के छ 1:3:6 भनेर हामीलाई क्वेसनमै दिएको छ। त्यही भएर 1 + 3 + 6 गर्दाखेरि के आयो 10 आयो है 10। अब के हो यसपछिको हाम्रो भनेको सिमेन्टको क्वान्टिटी निकाल्ने त्यसपछि स्यान्डको क्वान्टिटी र एग्रिगेटको क्वान्टिटी निकाल्ने भन्ने कुरो हो है। सिमेन्टको सर यो आयो खास यो वेट र ड्राईको अलिकति बुझाइदिनुस् के। ड्राई र वेट मा 50% जोडेर ड्राई आउँछ यो कुरा के। सिमेन्टको हामीले निकाल्यौँ हो। अब यो पछि त सायद भनिरहनु नपर्ला यो भने के हो टोटल भोल्युम डिभाइड बाइ मिक्सको टोटल प्रोपोर्सन इन्टु सिमेन्टको सर पार्ट। हजुर सर यो ड्राई भोल्युम हामीलाई किन निकाल्नु पर्यो त्यो? ल ठीक छ सर। त्यसपछि अब सिमेन्टको पनि यो क्वान्टिटी निक्ल्यो। सिमेन्टको यो निक्लिसकेपछि 1 मिटर क्युबमा कति हुन्छ 28.8 ब्याग हुन्छ हो। त्यही भएर कति सर ब्याग 1 मिटर क्युब भन्नाले 1 मिटर लम्बाइ 1 मिटर चौडाइ 1 मिटर उचाइ गर्नको लागि हो एल इन्टु बी गर्नको लागि यो चाहिँ 28 ब्याग लाग्छ। 28 टोटल भोल्युमको गर्न पर्छ हैन यो निकाल्दा कि स्यान्ड एग्रिगेट र उसको छुट्टा छुट्टै भोल्युममा राखेर यो ब्यागको निकाल्ने हो। यस्तो भयो सुरुमा हामीले सिमेन्टको चाहिँ कति पार्ट छ यो जुन 1:3:6 भनेर दिएको छ नि हामीलाई ओ यसमा यो 1 भनेको के हो सिमेन्ट हो 3 भनेको स्यान्ड हो 6 भनेको एग्रिगेट। अब यो मिक्सको चाहिँ टोटल भोल्युम कति भयो भन्दा 1 + 3 + 6 गर्दाखेरि कति 10 पार्ट भयो हो। अब हामीले सिमेन्टको चाहिँ कति पार्ट रहेछ भन्ने निकाल्नको लागि टोटल भोल्युम भने कति हो 8.99 हो। त्यसपछि डिभाइड बाइ टोटल पार्ट भने कति हो 10 र सिमेन्टको मात्रै कति हो भन्दाखेरि 1 हो। त्यही भएर चाहिँ हामीले 0.899 निकाल्यो के। अब स्यान्डको केसमा के भयो टोटल भोल्युम भनेको 8.99 त्यसपछि डिभाइड बाइ 10 अनि इन्टु 3 चाहिँ किन यो 3 भनेको स्यान्डको पार्ट भयो। त्यसै गरेर एग्रिगेटको के भयो यो इन्टु 6 गरेर चाहिँ हामीले एग्रिगेटको पार्ट हामीले यसरी निकाल्छौँ है। यो भोल्युम चाहिँ सर ड्राईको राख्ने हो कि वेटको यसमा? यो त हामीले त ड्राईकै राख्ने हो नि। हाम्रो काम गर्दाखेरिको त हामीले त जस्तो लाग्छ त मलाई आरसीसीमा हैन ड्राई नै हो ड्राई नै हो। आरसीसी मा चाहिँ ड्राई हो के। ल यो एग्रिगेट पनि निकाल्यो है। त्यसपछि अब वाटर सिमेन्ट कति पानी चाहिन्छ भनेर चाहिँ अब हामीले वाटर निकाल्नको लागि के गर्छौँ W वाटर सिमेन्ट रेसियो भनेको 0.5 भयो 0.5 इन्टु सी गर्दाखेरि 50 है अनि इन्टु 0.5 इन्टु यो 25.89 इन्टु 50 गर्दाखेरि 647 यति आउँछ हो। त्यही भएर टोटल हामीले के निकाल्यौँ सिमेन्ट यति स्यान्ड यति एग्रिगेट यति र वाटर यति भनेर चाहिँ हामीले यो मेटेरियल चाहिँ निकाल्यौँ है। अब पिसिसी बुझ्यो पिसिसी र आरसीसी बुझेपछि पिसिसी बुझ्छ पिसिसी बुझेपछि आरसीसी बुझ्छ है। अब आरसीसी को केसमा के फरक छ भने यो वाटर सिमेन्टबाट हामीले वाटर निकालिसकेपछि त्यसपछिको हाम्रो नेक्स्ट स्टेप भनेको के हो रिइन्फोर्समेन्ट निकाल्ने हुन्छ। कति रिइन्फोर्समेन्ट लाग्छ र अनि बाइन्डिङ वायर चाहिँ कति लाग्छ भनेर निकाल्ने कुरो मात्रै हो है। अब यो सेम त्यस्तै अर्को एउटा क्वेसन छ यो पनि जस्ट तिमीहरूलाई एक्जाम्पलको लागि हो यो है। यो पिसिसी को चाहिँ 1:2:4 यो फाउन्डेसनको लागि भनेको छ है। भोल्युम पनि दिएको छ यसलाई सर र आफूले एकलट हेर अहिले हामीले जे कुरो गरेका छौँ सेम त्यही नै छ 50 देखि 55% इन्क्रिज गरेको छ है। यो गरिसकेपछि यति आयो अनि यो टोटल मिक्सको पार्ट हामीले कति गर्यौँ 1 + 2 + 4 गरेर 7 भयो। त्यसपछि सिमेन्ट कति लाग्दो रहेछ स्यान्ड कति लाग्दो रहेछ एग्रिगेट कति लाग्दो रहेछ र वाटर कति लाग्दो रहेछ भनेर हामीले यो यसरी निकाल्यौँ। ड्राई भोल्युमको सर हजुर भन न सर सुन्नु न त्यो ड्राई भोल्युमको हाम्रो त्यो 100 + 0.54 इन्टु 100 छ नि त्यो के गर्नु भएको? यस्तो हो यो चाहिँ के गरेको भने हामीलाई सुरुमा दिएको भनेको वेट भोल्युम हुन्छ है। वेट भोल्युममा चाहिँ हामीले
सायद तिमी हिजोको क्लास मिस गरेथ्यौ होला है। हामीले यो न्युमेरिकल गर्ने बेला चाहिँ सुरुमै एउटा यो इम्पेरिकल यो हुन्छ नि यो थम रुल टाइपको यस्तो चाहिँ गर्नुपर्छ भनेर एउटा हामीले लेखेको छौँ। त्यो चाहिँ के हो भने अब सुरु कङ्क्रिटको केसमा पिसिसी या आरसिसीको केसमा हामीले के गर्छौँ इन्क्रिज बाई 50 to 55% है। त्यसपछि गएर मोटारको केसमा के गर्छौँ 30 देखि 35% उ गर्छौँ 30 देखि 35%। अनि ढुङ्गाको केसमा यो गर्छौँ भनेर हामीले लेखेको छौँ है। त्यही कुरो चाहिँ हामीले इन्क्रिज गरेको हो क्या, अरू केही पनि होइन। 50 देखि 55% चाहिँ हामीले इन्क्रिज गर्ने हो। अब कति इन्क्रिज गर्ने भन्ने कुरो आफ्नो चोइसको कुरो, आफूले चाहिँ 50 गर्न नि पाइयो 55 गर्न नि पाइयो 54 गर्न नि पाइयो। 1:2:4 भन अनि भोल्युम दियो यति दिएपछि अनि यही जसरी अहिले गर्ने त्यसरी नै गर्ने हैन। जसरी गरी ठ्याक्कै त्यही हो क्या। ड्राई भोल्युम निकाल्नलाई यसले 54% चाहिँ इन्क्रिज गरेछ हो। 54% गरेपछि 154 आयो। यसको टोटल पार्ट भनेको 7 भयो। सिमेन्टको पार्ट यति, स्यान्डको पार्ट यति र एग्रिगेटको पार्ट यति गरेर चाहिँ हाम्रो टोटल उ आयो। अब त्यसपछि वाटर सिमेन्ट मल्टिप्लाई हैन 100 into 0.54 into 100 हुन्छ होला हैन। यस्तो भयो यो 100 प्लस 0 यो 0.54 भने के हो 54% हो। 54/100 इन्टु यो 100 चाहिँ टोटल उ भयो क्या। टोटल गर्दाखेरि 154 आएको यसरी। यो भनेको 0.54 अरु माथि गर्नु न सर। यो क्वेशनमा आयो भने चाहिँ यो चाहिँ 5.99 भनेको यसमा 50% छ। यो 5.99 भनेको यो भोल्युम भयो टोटल प्लस यो टोटलको 50% चाहिँ इन्क्रिज गर्यो क्या हैन। सर सुन्नु त, यो 12 mm थिक सिमेन्ट प्लास्टर 1:4 मिक्स इच वाल 100 मिटर स्क्वायर भने यसलाई कसरी गर्ने? कुन चाहिँ पखन म एउटा भनिरहेको छु यार, पहिला यो सकौँ त्यसपछि भन्नु होला। प्लास्टरको कुरा ला छैन, प्लास्टर पनि हुन्छ। ल यो पिसिसी को बुझिन्छ है। हामी प्लास्टरको पनि आउँछौँ, प्लास्टरको आउँछौँ त्यसलाई चिन्ता नगर। ल अब हामी चाहिँ अहिले चाहिँ जस्ट ब्रिक वर्कको पिसिसी आरसिसी को मात्रै कुरा गर्छौँ। त्यसपछि प्लास्टरिङको हामी एकछिनमा छलफल गर्छौँ है। अब त्यसपछि हाम्रो अर्को चाहिँ के छ भने क्वान्टिटी अफ वर्क यो ब्रिक वालको हामीले गरिसकेका छौँ। तर यसमा के भन्यो हाफ ब्रिक वाल भन्यो हो। ब्रिक वाल भन्ने बित्तिकै चाहिँ के भयो भन्दाखेरि हामीले एउटा 9 इन्चीको वाल हुन्छ नि हो त्यो कम्प्लिट वालको गऱ्यौँ। अब हाफ भनेपछि चाहिँ त्यसको ठ्याक्कै हाफ भयो। अब यसमा के हुन्छ साइज अफ ब्रिक सेम भयो हो। अब त्यसपछि के हुन्छ थिकनेस अफ हाफ ब्रिक भनेपछि के भयो यो जुन 230 छ लेन्थ यो चाहिँ आधी हुने भयो है। यो आधी हुने भयो। सर यो त सर लेन्थ हाइट त सेमै हुन्छ नि। लेन्थ हाइट त सेम हुन्छ, सेम नै गरेछ नि। थिकनेस सेम छ नि 110 को 110 छ हैन। त्यसपछि 55 को 55 नै छ। तर 220 को चाहिँ 230 को आधी हुने भयो के। लेन्थको त हाफ हुने हो नि हाफ ब्रिक वाल भनेको त। यसमा थिकनेस नलेख्नु पर्ने सर यहाँ। लेन्थ अफ हाफ ब्रिक वाल। लेन्थ अफ ल ओके फाइन। ल यो यसलाई चाहिँ लेन्थ बनाऊ है त। ल लेन्थ हुन्छ नि सर किनकि थिकनेस त सेम हुन्छ नि। ल ओके फाइन त्यसलाई लेन्थ बनाऊ। ल त्यो लेन्थ बनाइसकेपछि त्यसपछि भोल्युम निकाल्यो। भोल्युम भने के हो एरिया गुणे लेन्थ। एरिया इन्टु थिकनेस या एरिया इन्टु लेन्थ हो। यो एरिया हामीलाई यहाँ दिएको छ हो। यो भोल्युम यो चाहिँ हामीलाई 50 मिटर स्क्वायर दिएको छ। त्यसपछि अब हामीले के गर्यौं यसको थिकनेस गर्यौं। यो चाहिँ मिटरमा छ। अब यो थिकनेस एमएम मा छ। एमएम लाई मिटरमा लिएर जान के गर्ने डिवाइड बाइ 1000 गर्ने। त्यसपछि अरु बाँकी रहेको सेम त्यही नै भयो। के भयो साइज अफ ब्रिक भनेको यो नै भयो। भोल्युम हामीले निकाल्यौं। त्यसपछि 5% वेस्टेज गर्यौं। त्यसपछि भोल्युम अफ मोटरको केसमा के गर्यौं यो सुरुमा क्याल्कुलेटेड भोल्युम माइनस त्यो पछि निकालेको भोल्युम गरेर यसको निकाल्यौं। यो गरिसकेपछि यसको हामीले सर यो एकछिन यो भोल्युम अफ मोर्टार निकाल्दाखेरि के यो टोटल भोल्युम अफ ब्रिक वर्क भयो हैन। यो चाहिँ ती क्वेशनमै दिएको लेख्ने हैन। टोटल भोल्युम अफ ब्रिक वर्क
अनि यो भोल्युम अफ ब्रिक निकाल्दाखेरि 5% वेस्टेज गरेकोले नम्बरले मल्टिप्लाई गर्ने कि होइन त्यो बिना बिना होला त्यो त युज भएको छँदै छैन 5% वेस्टेज वाला युज भएको वाला मात्र अनि साइज अफ ब्रिक चाहिँ विदाउट मोर्टार वाला राख्ने दुवै बिना बिना वाला हैन हो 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 यो यस्तो भयो क्या यो जुन हामीले सर यही कन्फ्युजन थियो मेरो के ए ल ओके फाइन यो अब भोल्युम अफ मोटर आइसकेपछि त्यसपछि के गर्ने मोटरको केसमा ड्राई भोल्युम निकाल्नलाई 30 देखि 35% एड गर्ने हो यसमा 30% एड गर्यो त्यसपछि मिक्स प्रोपोर्सन भनेर हामीलाई कति दिएको छ 1:3 दिएको छ 1:3 दिइसकेपछि हामीले अब सेम स्टेप सिमेन्टको यति भयो स्यान्डको यति भयो त्यसपछि वाटरको चाहिँ कति आउँछ भनेर हामीले वाटर सिमेन्ट रेसियोबाट यसरी निकाल्यौँ यो गर्दाखेरि सिमेन्ट स्यान्ड र वाटरको चाहिँ हाम्रो यति क्वान्टिटी आयो है यो पनि अब हाफ ब्रिक वालको भयो त्यसपछि अर्को अघि नवीनले सोधेको क्वेसन के थियो भने सिमेन्ट प्लास्टरको लागि के गर्ने भन्ने कुरो थियो हो ल अब हेरौँ के गर्ने भन्ने कुरो 713 मिटर स्क्वायर अफ 12.5 mm थिक सिमेन्ट प्लास्टर 1:4 इन वाल भनेको छ हो अब हामीले वेट भोल्युम निकाल्दाखेरि के गर्यौँ यो भनेको एरिया दिएको छ एरिया इन्टु थिकनेस गरेपछि भोल्युम आउँछ है यो 12.5 डिभाइड बाइ 1000 भने के गरे mm लाई मिटरमा लिएर यो गर्दाखेरि 8.91 आयो अब सिमेन्ट प्लास्टरको केसमा के भनेको छ यो जोइन्टलाई फिल गर्नको लागि भनेर 25% चाहिँ एड गर्ने भनेको छ त्यो नोटमा पठाएको छ त्यसलाई एकचोटि हेर 25% चाहिँ यो 8.91 मा एड गर्यो यो 25% एड गरिसकेपछि कति आयो 11.14 मिटर क्युब आयो है त्यसपछि फेरि यो 25% चाहिँ हाम्रो के भनेको छ जोइन्टको त्यो इरेगुलर सर्फेसको लागि भनेको छ है एक सेकेन्ड है त यो हेरौँ ल सिमेन्ट प्लास्टरिङको लागि के छ 25% चाहिँ सुरुमा जोइन्ट त्यो इरेगुलर सर्फेस त्यो भर्नको लागि भनेको छ त्यसपछि 10 to 15% चाहिँ वेट मिक्स निकाल्नको लागि भनेको छ हो ल सुरुमा हामीले के गर्यौं 25% जोइन्ट भर्नको लागि त्यसपछि गएर हामीले के गर्यौं ड्राई भोल्युम चाहिँ हामीले यति हामीले 10 to 15 लेखे जस्तो लाग्थ्यो यहाँ फेरि 30 to 35 रहेछ त्यो स्टोन को के सर त्यो अर्को मोटर वाला छ ए सिलिङ को लागि हो सर त्यो सिलिङ को लागि सिलिङ को लागि ठीक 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 एकछिन है कहाँ गयो यार क्वेशन ए ल यहाँनिर छ हो हामीले 30 to 35% चाहिँ हामीले सिलिङको लागि भनेर चाहिँ हामीले यो निकाल्यौं हो अब त्यसपछि यसको फेरि ड्राई भोल्युम निकाल्नलाई के गर्ने यही एड गर्ने त्यसपछि बाँकी रहेको सबैको यो सुरुको एउटा दुईटा स्टेप मात्रै फरक हो हैन नत्र बाँकी रहेको सबै स्टेप सेम हो क्या हाम्रो रेट एनालाइसिसको अब सिमेन्टको मिक्स प्रोपोर्सन गर्यौं त्यसपछि सिमेन्टको कति पार्ट छ त्यो गरेर यति ब्याग रहेछ भनेर सिमेन्ट निकाल्यौं त्यसपछि स्यान्डको निकाल्न पर्छ अनि थाहा हुन पर्यो सर त्यो अगाडिको त्यो पोइन्ट चाहिँ यसो अलिअलि याद गर्नु पर्यो त्यसपछि वाटर सिमेन्ट रेसियो चाहिँ यसले 0.8 गरेर रहेछ है हामी चाहिँ इन केस क्वेशनमा वाटर सिमेन्ट रेसियो चाहिँ दिएको छैन भने सधैँ 0.5 राखेर गर्दा हुन्छ है आफूलाई त्यो बुझ्नलाई सजिलो हुन्छ क्वेशनमा वाटर सिमेन्ट रेसियो चाहिँ अरु कुनै दिएको छ भने 0.5 क्वेशनमा जति दिएको छ त्यति राखेर गर यदि क्वेशनमा दिएको छैन भने आफूलाई सजिलोको लागि सधैँ 0.5 राखेर गर है सर 0.4 देखि 0.8 सम्म हुन्छ सर त्यसको रेशियो 0.4 देखि 0.6 यस्तो हुन्छ 0.4 देखि 0.6 भनेर लेख्या हुन्छ कहीँ 0.8 पनि लेख्या हुन्छ हैन तर बुझ्नलाई आफूलाई गर्नको सजिलोको लागि वाटर सिमेन्ट रेशियो चाहिँ 0.5 राखेर गर्दा हुन्छ है ठीक छ सर आफूलाई सजिलो तर यसको रेन्ज कहाँ देखि कहाँसम्म 0.4 देखि 0.8 0.4 देखि 0.8 ए ल सर ल यो वाटर सिमेन्ट रेशियो पनि गर्यो ल अघि नवीनले सोधेको क्वेशनको एन्सर यही हो मिट भयो कि के छ हो ल अब अर्को एउटा हेरौँ है त अब स्टोन मेसनरीको कुरो छ है हामीले स्टोन मेसनरीको केसमा के गर्ने भनेका छौँ त्यो पनि अगाडि हेरौँ है त एकल स्टोन वर्कको लागि
15 देखि 20% चाहिँ वेस्टेजको लागि भनेको छ, त्यसपछि 30 देखि 40% चाहिँ एड गर्ने भनेको छ है। त्यसको मेसनरी गर्न हुन्छ सर 10 देखि 20%। ल 10 मिटर क्युब चाहिँ हाम्रो भोल्युम दिएको छ है। अब के हो 15 देखि 20% चाहिँ वेस्टेजको लागि इन्क्रिज गर्ने भनेको छ। यो हामीले 15% इन्क्रिज गर्यौं। त्यसपछि ड्राई भोल्युम निकाल्नलाई के गर्ने भनेको छ, वेट भोल्युमको 30 देखि 40% चाहिँ इन्क्रिज गर्ने भनेको छ। त्यही भएर हामीले कति गर्यौं 40, यो क्वेशनमा 40% इन्क्रिज गरेको छ। अब टोटल यो मिक्स पार्ट के भनेको छ 1:6 भनेको छ भने 1 + 6 = 7 आयो। अब सिमेन्ट र स्यान्डको रेशियो मात्र भयो। अब सिमेन्ट र स्यान्डको मात्रै कुरा आयो। त्यसपछि गएर वाटरको कुरा आयो। ल यही नै भयो। त्यसपछि अब एउटा कुरो हेरौँ है, यो चाहिँ सिमेन्ट उ निकाल्दा स्यान्ड र सिमेन्ट निकाल्दा टोटलबाट यस्तो हो के टोटल भोल्युमबाट सिमेन्टको मात्रा भोल्युम इन्टु सिमेन्टको मात्रा हुन पर्छ नि त। त्यहाँ 1/7/4 हाने हो, त्यो बिग्रियो। ए सरी है, यसले चाहिँ यहाँनिर के बिगारेर रहेछ भने यो स्टोन मेसनरीको चाहिँ 10 + 4 गरेर 14 हुन्छ। ठिकै छ नि सर, कहाँ मिस्टेक छ? एकछिन है त, ठिकै त छ। टोटल भोल्युममा चाहिँ त्यो टोटल पार्ट इन्टु चाहिँ 1 छैन। एकै सेकेन्ड है, एकै सेकेन्ड। यहाँनिर हामीले चाहिँ अलिकति यो पढ्न मिस्टेक गऱ्यौँ जस्तो छ है। के भनेको छ भने अरूको र यसको केसमा के भनेको छ भने स्टोन वर्कको चाहिँ के गर्ने रे भने ड्राई मिक्स निकाल्नलाई 30 देखि 30% अफ स्टोन मेसनरीको चाहिँ भोल्युम भनेको छ। अरू सबै केसमा चाहिँ इन्क्रिज भनेको छ हो। अरू सबै केसमा के भनेको छ इन्क्रिज भनेको छ। तर स्टोनको केसमा के भनेको छ भोल्युम चाहिँ त्यो सुरुमा दिएको स्टोनको 30 देखि 40% चाहिँ निकाल्ने भनेको छ है। यो ठिक रहेछ। हामी अलिकति उ भएछौँ सर। स्टोनको 30 देखि 40 सम्म छ अनि त्यो मोटारको 30 देखि 35 सम्म छ। हो यो 30 देखि 40% सम्म चाहिँ गरेर के आयो, यो 40% अफ 10 मिटर क्युब हो। यसको 40% चाहिँ गर्दाखेरि 4 मिटर क्युब आयो। अनि यो ठिक छ। अब हामीले अरू सबै न्युमेरिकलमा के गरेका थियौँ भने यसको चाहिँ एड या इन्क्रिज भनेर गरेका थियौँ भने यसमा चाहिँ के भयो त्यसको 30 या 40% मात्रै लिने भन्ने कुरो छ है। यसमा चाहिँ अलिकति अब ध्यान दिनु पर्यो। टोटल भोल्युम चाहिँ 10 मिटर क्युबको 30 देखि 40% वाला भयो टोटल। हो हामीलाई ड्राई भोल्युम निकाल्नको लागि चाहिँ दिएको वेट भोल्युमको के गर्ने भन्दा 30 देखि 40% मात्रै लिने। अरू केसमा हामीले इन्क्रिज गर्थ्यौँ, यो केसमा चाहिँ त्यति मात्रै लिने भन्ने कुरो चाहिँ याद गर्नु पर्यो है। अनि सर यो किन त यो यसको कामै छैन